हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज चाहिँ म के भन्दाखेरि तपाईँहरूले यो अटोक्याड चाहिँ कसरी क्र्याक गर्ने त भन्ने बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। अटोक्याड डाउनलोड गरिन्छ, अब टोरेन्टबाट कताबाट केबाट डाउनलोड गरिन्छ, एनी भर्सन डाउनलोड गर्न क्र्याक गर्ने भन्ने चाहिँ खोलौँ। अहिले चाहिँ मैले अटोक्याड खोलेँ र यो पछि चाहिँ त्यो मसँग चाहिँ अहिले अटोक्याड 2017 भर्सनको हो। यसमा चाहिँ तपाईँहरूले अब क्र्याक गर्न चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म एकदम थ्रुली भन्दैछु। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। के हुन्छ भन्दा यो खोल्छौँ हामी, खोलेपछि चाहिँ के हुन्छ भन्दा 30 डेजलाई चाहिँ यसले ट्रायल पिरियड दिन्छ। त्यति बेला चाहिँ सबै मजाले चलाउनु दिन्छ। जब 30 डेज पुग्छ नि त्यसपछि एक्सपायर हुन्छ कि। स्टुडेन्ट भर्सन पनि कति युज गर्नु होइन, झ्याउ हुन्छ, त्योभन्दा डाउनलोड गर्यो क्र्याक भर्सन युज गर्यो। अनि यो क्र्याक भर्सनमा चाहिँ त्यही युज गर्छन्। द्याट्स वाइ सुरुमा चाहिँ यसरी खोल्दाखेरि अहिले के आउँछ म भनिहाल्छु। सुरुमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ एन्टिभाइरसहरू चाहिँ सफ्टवेयर चाहिँ सबै अफ गर्नुपर्छ है। ट्रायल पिरियड सकिएपछि अथवा त्यो हिसाबले भन्दा यसमा चाहिँ खोलेपछि यस्तो आउँछ। अब हामीले चाहिँ यसमा गर्नुपर्ने चाहिँ इन्टर र सिरियल नम्बरबाट गर्नुपर्ने हो। यो अहिले चलाउनु मिल्दैन, 30 डेज सकिसकेको हो अहिले। यसलाई चाहिँ हामी इन्टर र सिरियल नम्बर प्रोसेसबाट गर्छौँ। यो अहिले यसरी खोल्दैछ। यहाँ चाहिँ अब तपाईँको एक्टिभेट भन्छ, ट्रायल इनेबल्ड, यो ट्रायल इन्डेड यो सकिसकेको छ। यसलाई एक्टिभेट गर्ने अथवा रन गर्ने हुन्छ। यसलाई यसो गरौँ, यो वाला छ र यसमा चाहिँ क्र्याक पनि छ। यसले चाहिँ यस्तो एक्सफोर्सवाला छ। यसलाई सुरुमा चाहिँ के गरौँ भन्दा एउटा सफ्टवेयर राख्नु भएको छ भने त्यसले चाहिँ अफ गर्नुपर्छ है। यसमा सबै अफ गर्नुपर्छ, नत्र जुन क्र्याक फाइल छ नि त्यसले चाहिँ अब यसले भाइरस सम्झेर चाहिँ अनि यो एन्टिभाइरसले चाहिँ खाइदिन्छ। त्यही भएर यसलाई चाहिँ अफ गरौँ है त। कहाँ छ यहाँ म्यानेज सेटिङमा चाहिँ यसलाई पनि अफ गर्ने, रियल टाइम प्रोटेक्सन अफ एन्ड दिस इज अल्सो अफ। अरू के छ यसलाई पनि अफ गर्नुहोस्। त्यसपछि यो भइहाल्यो है त। यो भयो, सबै अफ गर्नुपर्छ। यहाँ फायरवल एन्ड नेटवर्क प्रोटेक्सन, यो पनि डोमेन नेटवर्क अफ, यस। सिमिलरली प्राइभेट नेटवर्क इज अल्सो अन, द्याट्स यो पनि अफ भइसकेको छ। यसले नै अफ गरौँ, यो पनि अफ भयो। अरू यो छ है पब्लिक नेटवर्क, यसले पनि अफ गरौँ। सबै अफ गर्नुपर्छ है, नत्र फेरि क्र्याकमा समस्या हुन्छ। एन्टिभाइरसले खाइदिन्छ सबै भाइरस सम्झेर। अब यो पर्दैन ख्यार, यसलाई डिभाइस सेक्युरिटी यतिकै हुन्छ। यति यो भएपछि अहिले यति गरौँ। र अब चाहिँ के गरौँ भन्दाखेरि यहाँ अटोक्याडमा जाऊँ र यहाँ लेखेको चाहिँ इन्स्टल भन्नेलाई पढौँ है त। यसलाई मजाले पढेपछि आफै गर्न सकिन्छ। यहाँ के लेखेको छ भन्दा इन्स्टल गर्ने, यो ठिक छ, ओके। दिस प्रोसेस हेज अलरेडी डन। नाउ यसले के भन्छ भन्दाखेरि सिरियल नम्बर चाहिँ यो मध्ये 1 2 3 4 देयर आर 4 अप्सन्स। अमङ दिज 4 अप्सन्स एउटा चाहिँ तपाईँले इन्सर्ट गर्दा हुन्छ। र यसमा प्रोडक्ट की चाहिँ यो 001T1 यो यसलाई कपी गरेर गरे पनि त्यहाँ इन्टर गर्ने। त्यसपछि फिनिश द इन्स्टलेसन एन्ड रिस्टार्ट द अटोडेस्क प्रोडक्ट, चुज अर इन्टर र सिरियल के, यो भने अब हामी गर्दै जान्छौँ है त। ल नाउ लेट्स गेट स्टार्टेड है त। यहाँ हामी एक्टिभेटमा थिच्नुहोस्, एक्टिभेट गर्छौँ। अब एक्टिभेटमा हामीलाई सिरियल नम्बर आउनु भनेको छ। यहाँ सिरियल नम्बर चाहिँ यहाँ छ। यो मध्ये जुनसुकै एउटा हाले नि हुन्छ। मैले चाहिँ अहिले लेट्स ट्राई यिनी हाल्दा नि हुन्छ है, जुन हाल्दा नि हुन्छ। 666 त्यसपछि 69696969 है त। दिस एन्ड नाउ प्रोडक्ट की चाहिँ यहाँ सरी यहाँ 69 अझै पनि चाहिन्छ। यति ठिक छ, यति ओके रहेछ। यसलाई चाहिँ आई थिङ्क आई सुड कपी दिस इज बेटर टु कपी, ओके। नाउ कपी गरेँ, यहाँ मैले इन्टर गरेँ, ओके। देन कन्ट्रोल बी, नाउ हिट इन्टर, नेक्स्ट, ओके। नेक्स्ट भएपछि यहाँ आफ्टर दिस दुईवटा मेथड आउँछ है यसमा चाहिँ। एउटा चाहिँ तपाईँको कनेक्ट नाउ एन्ड एक्टिभेट रिकमेन्डेड हुन्छ, यो दुईवटा अप्सन 1। अर्को चाहिँ रिक्वेस्ट एन्ड एक्टिभेसन कोड युजिङ एन्ड अफलाइन मेथड। हामी चाहिँ बेटर चाहिँ हामीलाई यो गर्छौँ हामीले है त। यदि भएपछि चाहिँ हामी यसलाई नेक्स्ट गर्छौँ है त। नेक्स्ट गरेपछि तपाईँको यो प्रोडक्ट की यसरी आउँछ। यसलाई योभन्दा अगाडि चाहिँ यसलाई अब क्लोज गरिदिउँ। क्लोज दिउँ। यहाँ चाहिँ अब एक्सपोर्सलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसले जेनेरेट गर्छौँ। यसले चाहिँ तपाईँले पहिला विनारमा हुन्छ, यसलाई यो गरिदिनु। यो के
यो यसरी एक्सपोर्ट जेनेरेट हुन्छ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि ओके यसलाई एक्सट्र्याक्ट टु कहाँ गरौँ भन्दा डेस्कटपमै गरिदिउँ। मैले यसलाई डेस्कटपमै गरिदिउँ। ओके गरिदिउँ। ओके ल यसले काटिदिनुहोस्। 696969 सरी 666669696969 यो गर्नुहोस्। त्यसपछि 11 यो हामीसँग छ नि यो वाला, यसलाई कपी गर्नुहोस्। यसलाई कन्ट्रोल सी गर्नुहोस्। यहाँ चाहिँ अगेन कन्ट्रोल भी, त्यसपछि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि चाहिँ के गर्ने भन्दाखेरि यहाँ यसले यतिको छोड्नुहोस्। यसलाई काटिदिनुहोस्। यो जुन छ नि एक्सपोर्ट अघि जेनेरेट भएको थियो नि, यो आउँछ र यो भइसकेपछि अब यसलाई यहाँबाट उ गर्नुहोस्। यसलाई जहाँबाट खुले पनि हुन्छ र यसलाई यसरी काटिदिनुहोस्। यसलाई चाहिने जति मात्र राखे भइहाल्यो। अब हाम्रो र यसलाई चाहिँ यसले कपी गर्नुहोस् है। यो रिक्वेस्ट कोडलाई चाहिँ कपी दिस कोड, कपी दिस कोड। ओके कन्ट्रोल सी, नाउ पेस्ट हियर, हियर कन्ट्रोल भी एन्ड हियर प्याच डिबग प्राइभेट। ओके ओके यसले काटिदिनुहोस्, केही छैन। यसलाई चाहिँ यहाँ राखिदिनुहोस्, सजिलो हुन्छ। एक्सपोर्ट देखिँदैन रहेछ। यसलाई यो भएपछि तपाईँले के गर्नुहोस् भन्दा एक्टिभेट गर्नुहोस्। कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि चाहिँ के गर्ने भन्दा एक्सपोर्टलाई यसलाई चाहिँ रन एज एडमिनिस्ट्रेसन गर्नुहोस्। यस्तो हुन्छ। अब चाहिँ यहाँ सेकेन्ड आई हेभ एक्टिभेसन कोड यो गर्नुहोस्। अनि त्यसपछि यसलाई चाहिँ कपी गर्नुहोस्। यसलाई चाहिँ सरी कपी दिस, कन्ट्रोल सी एन्ड यहाँ चाहिँ कन्ट्रोल भी गर्नुहोस् अनि प्याच गर्नुहोस्। प्याच सक्सेसफुल्ली भन्छ। नाउ आफ्टर द्याट पेस्ट जेनेरेट। नाउ यु हेभ टु डु जस्ट सिलेक्ट all of these and copy and paste here. Click here at the box 1, then paste Ctrl V. Okay. After that next कन्ट्रोल सी गर्ने, यहाँ गएर कन्ट्रोल भी गर्ने अनि यसमा प्याच गर्ने। प्याच सक्सेसफुल भन्छ र प्याच सक्सेसफुल भनेपछि यहाँ जेनेरेट थिच्ने। जेनेरेटमा गएर चाहिँ यो चाहिँ कपी गर्नुपर्छ। दिस इज द मोस्ट इम्पोर्टेन्ट स्टेप। प्रेस कन्ट्रोल सी यो गर्नुहोस् एन्ड आफ्टर द्याट यहाँबाट कन्ट्रोल भी हान्नुहोस्। अब नेक्स्ट गर्नुहोस् है त। अब चाहिँ यदि भएपछि क्र्याक हुन्छ हेर्नुहोस् है त। नाउ cross this. Now look at here.
यसले के भन्छ भन्दा थ्याङ्क यू फर एक्टिभेटिङ कङ्ग्रेचुलेसन AutoCAD 2017 हेज बिन सक्सेसफुल्ली एक्टिभेटेड भन्छ। र यति भएपछि चाहिँ हामीले लाइफ टाइमले युज गर्न मिल्छ र खासै गाह्रो पनि छैन। सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा तपाईँहरूले जुन यहाँ म एउटा देखाउँछ है त, यहाँ कि हामीले गल्ती गर्दा किन भएन भन्दाखेरि चाहिँ यहाँ जुन थिच्यौँ नि, यहाँ चाहिँ तपाईँले ठ्याक्कै पेस्ट हेयर भन्ने ठाउँमा यो चाहिँ नगर्नु कि यसले चाहिँ काटिदिनु बल्ल चाहिँ पेस्ट गर्नु कि, त्यो भयो भने चाहिँ अनि इरर भन्दैन। नत्र अघि यसले इरर भनेको थियो नि, हो त्यो जुन भिडियो पुरै हेर्नु, पुरै हेरेपछि लगभग राम्रो नै हुन्छ। सुरुमा चाहिँ मैले अब खास त मलाई क्र्याक गर्न त म त गरिहाल्छु नि, तपाईँहरूको चाहिँ समस्याहरू चाहिँ कस्तो होला भनेर चाहिँ यस्तो यस्तो हुन्छ भनेर मैले नि त यो फेज थ्रुबाट गएको छु नि त, यो फेज यस्तो हुँदै अब क्र्याक गर्न, त्यही भएर तपाईँहरूलाई चाहिँ सहिलो होस् भनेर मैले गल्ती पनि देखाएँ सुरुमा होइन, यस्तो यस्तो हुन्छ भनेर। त्यसैले अब फाइनली चाहिँ यसरी ठ्याक्क लाएर फिनिस भन्छ, यो राम्रो भन्छ। यो चाहिँ ठ्याक्क लाएर यदि भएपछि तपाईँले AutoCAD जुनसुकै भर्सन पनि यसरी है क्र्याक गर्न सक्नुहुन्छ। के गर्नु पऱ्यो भन्दाखेरि ट्याक्क पहिला चाहिँ डाउनलोड गर्नु पऱ्यो, जहाँबाट इन्स्टल गर्ने, इन्स्टल गरेपछि जुन तपाईँको एन्टिभाइरसहरू चाहिँ अफ गर्नुपर्छ। त्यसले चाहिँ जुन क्र्याक फोल्डर छ नि त्यसलाई चाहिँ अब भाइरस सम्झेर खाइदिन्छ र त्यो भएपछि चाहिँ तपाईँको फेरि क्र्याकमा समय गर्दा त्यो नै उडेपछि, अब क्र्याक फोल्डरै उडेपछि कामै गर्दैन। त्योभन्दा चाहिँ एन्टिभाइरस अफ गरिदिने सुरुमा, पछि अन गर्दा भयो नि डिफेन्डरहरू के छ होइन, अथवा त्यो चाहिँ अफ गरेपछि अब फिनिस भन्छ। ल यसरी नै AutoCAD चाहिँ क्र्याक गर्न सकिन्छ है त फर लाइफ टाइम। थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो, होप यु लाइक दिस। यस्तै यस्तै भिडियोहरू म अझै पनि हालिरहनेछु, तपाईँहरूलाई के भिडियो चाहिन्छ त्यो कमेन्ट पनि गर्दा हुन्छ। फाइनल्ली डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब है त, सेयर त भन्दिनँ, मन पऱ्यो सेयर गर्दा पनि हुन्छ। थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो, थ्याङ्क यू। अब